भगवान बुद्धको शिक्षा अनुसार यो भौतिक संसार अनित्य छ। आजको यो आधुनिक तथा वैज्ञानिक युग र 21 औं शताब्दीका प्रखर विद्वानहरूले समेत स्वीकार गरेका, आजभन्दा करिब 2600 वर्ष अगाडि नै भगवान बुद्धले प्रतिपादन गर्नुभएको प्रतीत्य समुत्पादको सिद्धान्त अनुसार यो भौतिक संसारका सबै वस्तुहरू क्षण क्षणमा परिवर्तन भएर जान्छ भन्ने मान्यता रहेको छ। यही मान्यताको आधार नै बुद्ध धर्ममा पुनर्जन्म हुन्छ भन्ने मान्यता हो। यो संसारमा जति पनि जीवित प्राणीहरू रहेका छन् ती सबै प्राणीहरू कुनै न कुनै जन्ममा आफ्नो मातापिता हुन सक्ने विश्वास गरिन्छ। यसरी कुनै न कुनै जन्ममा आफ्नो मातापिता हुन सक्ने प्राणीहरूलाई विभिन्न चाडपर्व तथा देवी देवताहरूलाई खुसी पार्ने नाउँमा बलि चढाउँदा के हुन्छ त? एक रिपोर्ट। नेपाल लगायत विभिन्न दक्षिण एसियाली राष्ट्रहरूमा शक्तिको उपासना गर्ने व्यक्तिहरूले शक्ति प्राप्त गर्न तथा आफूले पुकारेका देवी देवताहरू खुसी होउन् भनी पशु बलि दिने प्रचलन रहेको छ। आजभन्दा 2600 वर्ष पहिले भगवान बुद्धले पशु बलि दिने वैदिक पुजारीहरूलाई बलि दिएर धर्म हुँदैन तर प्राणीहरूलाई महाकरुणाको दृष्टिले हेरेर सम्पूर्ण प्राणीहरूलाई अभयदान दिएर मात्र धर्म हुन्छ भनेर अहिंसाको बाटो हिँड्न भनी सिकाउनु भएको थियो। तर भगवान बुद्धको जन्मभूमि नेपालमा मात्र विभिन्न चाडबाड तथा शक्तिपीठको नाउँमा पशु बलि दिने प्रचलन वर्षौंदेखि चलिरहेको छ र धर्मको नाममा लाखौं अबोध प्राणीहरूको हत्या हुने गरेको छ। भगवान बुद्ध जन्मेको देशमा राज्यले नै नेपालीहरूको महान चाड भनी बडा दशैंको सरकारी विदा समेत दिने प्रचलन वर्षौंदेखि चलिआएको छ। यो दशैंको नाममा मात्र काठमाडौँ उपत्यका लगायत नेपालमा लाखौं लाख प्राणीहरूको हत्या हुन्छ। भगवान बुद्धको आज्ञा अनुसार कुनै पनि प्राणीहरूलाई दुःख दिनु नै पाप कर्म हो भने हत्या हिंसा गर्नु त झनै महापाप हो। यसरी वर्षौंदेखि चलिआएका प्रचलनलाई हामी तुरुन्तै रोक्न या फेर्न त सक्दैनौं तर एक सच्चा बौद्ध मार्गीले यस्ता अकुशल कर्महरू वृद्धि नहोस् भनी प्रणिधान भने अवश्य गर्नुपर्दछ। यसै अज्ञानताको कारण अबोध रूपमा धर्म तथा चाडबाडको नाममा हत्या भएका हाम्रा कुनै न कुनै जन्मका मातापिता रूपी प्राणीहरूको सुगति कामनाको निम्ति महायान तथा वज्रयान बौद्ध परम्परामा न्युङ्ने अर्थात् उपोषत व्रत बस्ने चलन रहेको छ। अब हामीले जति पनि नेपाल र अनि यो भारतको पनि उत्तरी पहाडी भेगहरूमा विशेष गरेर शक्तिको उपासना गर्ने भनेर जति पनि प्राणीहरू काटिन्छन् मारिन्छन् र कहीँ बलि दिइन्छन् कोटहरूमा अनि अब कहीँ खानैलाई भनेर किनेर ल्याएर विशेष किसिमले खाने मार्ने चलन छ। अब यो यसरी काट्नु मार्नु र अथवा त्यस्तो ढङ्गले बलि दिनु अब यहाँ चलेको संस्कृतिमा यसलाई राम्रो मानेर देवीलाई बलि चढाएको भनेर प्राणीमुक्त हुन्छ भन्ने विश्वास गरेर यो गरिराखेका हुन्छन्। तर अब भगवान बुद्धको शिक्षाका अनुसार यसरी गर्नु भनेको पापकर्मै हो। यो जुनसुकै नाममा गरे पनि यसबाट पाप पैदा हुन्छ, त्यसले गर्दा हामीहरूको दुर्गति हुन्छ, ती प्राणीहरू पनि द्वेष र छटपटीले मृत्यु हुने भएको कारणले उनीहरूलाई सुगतिमा जानु गाह्रो हुन्छ। त्यसकारण चाहिँ यो दुवैलाई पक्षलाई अकुशल हुने भएको हुनाले यो उचित कर्म होइन भनेर भगवान् बुद्धले यस्ता कुनै पनि नाममा हुने बलि लगायतका हत्या र हिंसाका कर्महरू चाहिँ अकुशल भएको भनेर बताउनु भएको हुनाले र अनि अब हामीले त्यसलाई रोक्न पनि नसक्ने न्युदेखि चलेको छ, शताब्दीदेखि चलिरहेको छ, त्यसैले कसैले रोक्न सकिँदैन। रोक्न नसके पनि हामीले गर्न के सकिन्छ भन्दाखेरि एउटा कुरा गर्न सकिन्छ, शिक्षा चेतना इत्यादि दिने हो। त्यो दिइराखेकै छ, भगवान् बुद्ध स्वयंले दिइरहनु भयो र त्यसले कति परिवर्तन पनि भयो तर केही कुरा परिवर्तन हुन पनि सकेनन् र अहिलेसम्म पनि चलिरहेकै छन्। त्यसैले शिक्षा र चेतनाको माध्यमबाट हुने सुधार आफ्नो ठाउँमा छ तर अब त्यो नभएकै बेलामा पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि यिनै दिनमा ती प्राणीहरूलाई र यस्ता अकुशल कर्ममा लाग्नेहरू सबैलाई कम्तीमा राम्रो होस्, कुशल चेतना पैदा होस् भन्ने सङ्कल्प र साथसाथै जो मारिने र मर्ने प्राणीहरू छन् यिनीहरूलाई
तत्कालै सुखावती गमन होस् र उनीहरू दुर्गतिमा नपरुन् भनेर करुणाको विशुद्ध आशयले हामीले गर्न सक्ने भनेको उनीहरूको कुशल कामना, उनीहरूका पाप आवरण आदिको लागि भन्ने सङ्कल्प र अध्याशयभित्र चित्तमा राखेर अनि हामीले पनि कुशल कर्म जम्मा गर्ने र अकुशल र पापहरूको शोधन गर्ने अभ्यास गर्ने हो। कुनै पनि बहानामा प्राणीहरूको हत्या गर्नु भनेको पाप कर्म हो। यस पाप कर्मको विपाक ती मानिसहरूले यो जन्ममा वा अर्को जन्ममा अवश्य भोग्नु पर्दछ। नेपाल भगवान बुद्धको जन्मभूमि भएर पनि नेपालीहरू यस प्रकारका अकुशल कर्मबाट मुक्त हुन सकेका छैनन्। यस्ता क्रियाकलापबाट कसैको भलो हुँदैन भन्ने कुराको ज्ञान भए तापनि यसलाई तत्काल रोक्न सकिने अवस्था भने छैन। यस्तो अवस्थामा अज्ञानतावश पाप कर्म गर्न पुगेका मानिसहरूको पाप मोचन होस्, उनीहरूमा कुशल कर्म गर्ने चेतनाको वृद्धि होस् भनी हामी बौद्ध मार्गीहरूले प्रणिधान भने अवश्य गर्नुपर्दछ। साथै अकालमा मृत्युवरण गर्न पुगेका ती कुनै न कुनै जन्मका हाम्रा मातापिता रूपी प्राणीहरूको सुखावती भुवनमा बास होस् भनी अष्टशील धारण गरी न्युङ्ने व्रत बस्ने प्रचलन रहेको छ र यसै अनुसार व्रत बस्नु उत्तम हुन्छ। यसरी शुद्ध मनले सबैको भलो होस् भनी प्रणिधान गरेमा जगत संसारमा रहेका सबै प्राणीहरूको कल्याण हुन्छ भनेर बौद्ध मार्गीहरूको विश्वास रहेको हुन्छ। यही विश्वास तथा आस्थालाई शिरोपर गर्दै आसन्न दशैं पर्वमा मानिसहरूको अज्ञानताको कारण होस् या धर्मको नाममा गरिएका प्राणी हिंसाबाट अकालमा आफ्नो ज्यान गुमाउनु परेका सम्पूर्ण प्राणीहरूको सुखावती भुवनमा बास होस् तथा अज्ञानताका कारण यस्ता अकुशल कर्म गर्न पुगेका मानिसहरूमा कुशल कर्म गर्ने चेतनाको वृद्धि होस् भने बोधी टेलिभिजन परिवार प्रणिधान गर्दछ। न्युज डेस्क, बोधी टेलिभिजन।